सबैलाई मायाको नाम भगवान। नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन है। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले चाहिँ आज कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा रहेको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला है। तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको 7 वटा फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। जसरी मैले यसमा चाहिँ 7 वटा फोटोहरु चाहिँ सिलेक्ट गर्ने छु है। 7 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ 9:16 को रेशियोमा आइराको हुन्छ। हामीले चाहिँ 16:9 को रेशियो राख्नको लागि तपाईले फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेटमा गएर 16:9 को रेशियोमा जानुस्। त्यसपछि यसमा क्लिक गर्नुस् है। यसमा क्लिक गरिसकेपछि तपाईले एडिटमा गएर यसलाई रोटेट गर्नु होला र यसलाई रोटेट गर्नुस्, यसलाई पनि रोटेट गर्नुस् र हामीले सबै इमेजलाई चाहिँ 16:9 को रेशियोमा राख्ने छौं। र यति गरिसकेपछि लास्टमा आउनुस्। यो भनेको हाम्रो वाटरमार्क रहेको छ। हामीले चाहिँ यसलाई डिलिट गर्नुपर्ने हुन्छ डिलिट बटनमा क्लिक गरेर र स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि हामीले एड अडियोमा जाने, त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेको छ हाम्रो यसमा चाहिँ मैले चाहिँ साउन्ड म्युट गरिम किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ है। त्यो भएको कारणले मैले चाहिँ साउन्ड म्युट गरेको। र यदि तपाईले यो म्युजिकलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यदि डाउनलोड गर्दा कुनै पनि प्रब्लम आइरहेको छ भने फेसबुकमा मेसेज पनि छोड्न सक्नुहुन्छ। त्यसको पनि लिंक डिस्क्रिप्सनमै भेट्न सक्नुहुन्छ। र अब चाहिँ हामीले फर्स्टमा इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.5 राख्नु होला। 1.5 फर्स्ट इमेजको ड्युरेसन चाहिँ है 1.5 राख्नुस्। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ हामीले 1.4 राखौं। 1.4 यस 1.4 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले 2.8 दिनुपर्ने हुन्छ। 2.8 हामीले यो पोइन्टहरुमा क्लिक गरेर पनि घटाउन सकिन्छ है। 2.8 रहेको छ भने नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 1.4 राख्नु पर्ने हुन्छ। फेरि नेक्स्टमा क्लिक गर्नुस् र हामीले यो इमेजको ड्युरेसन पनि 1.4 र सेकेन्ड लास्ट इमेजमा जान्छौं र यसको ड्युरेसन पनि तपाईले 1.4 नै राख्नु पर्ने हुन्छ। ल 1.4 राखिसकेपछि लास्टको इमेजमा आउनुस्। लास्टको इमेज चाहिँ हाम्रो राख्ने छौं 3.4 को ड्युरेसनमा राख्ने छौं है। यति गरिसकेपछि अब हामीले यसमा एनिमेसन राख्ने छौं। त्यसको लागि तपाईले इमेजमा क्लिक गर्नुपर्ने हुन्छ र इमेजमा क्लिक गरिसकेपछि तपाईले एनिमेसनमा आउनु होला। एनिमेसनमा गएर कम्बो एनिमेसन कम्बोमा आउनुस्। त्यसपछि तपाईले यसलाई सार्दै जानु होला सार्दै जानु होला। हामीले Bisect 2 भन्ने भेट्न सक्नुहुन्छ। Bisect 2 मा क्लिक गर्छौं र यसमा हामीले नेक्स्ट इमेजमा क्लिक गर्छौं। नेक्स्ट इमेजमा गइसकेपछि हामीले सेकेन्ड इमेजमा चाहिँ पेन्डुलम 1 ड्रप भएको थियो भने हामीले पेन्डुलम 1 राख्ने छौं। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा तपाईले चाहिँ यसमा राख्नु पर्ने हुन्छ वोबल्स। हामीले थर्ड इमेजमा क्लिक गर्यौं र यसमा वोबल राख्यौं र फेरि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले तीनवटा इमेजहरुलाई चाहिँ यहाँनिर वोबल्स राख्नुस् है यसमा र यसमा पनि हामीले वोबल्स नै राख्ने छौं र सेकेन्ड लास्ट अप्सनमा क्लिक गर्नुस्। सेकेन्ड लास्ट अप्सनलाई पनि हामीले यसलाई चाहिँ पेन्डुलम 1 राख्ने छौं र लास्टको इमेजमा क्लिक गर्नुस् र यसलाई चाहिँ हामीले अब वोबल्समा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले यसमा चाहिँ इफेक्टहरु राख्नु होला। इफेक्ट राख्नको लागि दुईटा इमेजको बीचमा आउनुस् र सेकेन्ड इमेजमा चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड रहेको छ। त्यसको लागि थोरै ब्याक गर्नुस् र इफेक्टमा आउनुस् अनि पछि हामीले चाहिँ सबभन्दा सुरुमा वाटर ड्रपको साउन्ड रहेको छ। त्यो साउन्ड चाहिँ हाम्रो केमा रहेको छ भने चाहिँ तपाईले चाहिँ यसलाई जस्तै मैले चाहिँ यसमा पार्टी भन्ने इफेक्टमा क्लिक गरिम र पार्टीमा गइसकेपछि तपाईले वाटर ड्रपको साउन्ड रहेको थियो। त्यसको लागि चाहिँ हामीले यहाँनिर के गर्ने छौं त रिपल्समा क्लिक गर्ने छौं र ओके। अब यसको ड्युरेसन चाहिँ यहाँसम्म मिलाइराख्नुस्। हाम्रो ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ है नेक्स्ट इमेजसम्म र यसलाई कपी गर्नुस्। यसलाई कपी गरेर तपाईले सेकेन्ड लास्ट इमेजमा चाहिँ राख्नु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर क्लिक गरिम
र यसको ड्युरेसन चाहिँ अब तपाईले मिलाइराख्नु होला र बाँकी रहेको इमेजमा चाहिँ तपाईले यसमा चाहिँ हाम्रो अथवा यसमा पनि लाउन सकियो है। जस्तै यहाँनिर क्लिक गर्यौं दुईटा इमेजको बीचमा गइसकेपछि भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गएर तपाईले यहाँनिर मोड भन्ने इफेक्टमा जानु होला। मोडमा गइसकेपछि हामीले चाहिँ यसमा एउटा मेटर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ, मेटर इफेक्ट र ओके। अब तपाईले मेटर इफेक्टको ड्युरेसन पनि हामीले इमेजसम्म मात्रै राख्नेछौँ। कपी गर्नुस्, यसको ड्युरेसन यहाँसम्म रहेको छ र यसलाई पनि कपी गर्नुस् र यसको ड्युरेसन यहाँसम्म रहेको छ र कपी गर्दै तपाईले यसरी ड्युरेसन मिलाउँदै जानुपर्ने हुन्छ। यो इमेज चाहिँ यहाँ देखिनु हो है। हामीले सरी यो इफेक्टलाई यस्तो गरौँ, थिचिराख्नुस् अनि यसलाई चाहिँ यहाँनिर सारौँ। त्यसपछि यसको ड्युरेसन चाहिँ फुल लेन्थ गर्नुस् र यदि तपाईले यसमा पनि कुनै पनि फ्रेम इफेक्टहरु राख्न चाहनुहुन्छ भने भिडियो इफेक्टमा गएर फ्रेम इफेक्टमा आउनुलाई। फ्रेम इफेक्टमा गइसकेपछि तपाईले एलईडी चुज गर्नुपर्ने हुन्छ। एलईडीमा क्लिक गर्नुस् र यसलाई ओके गरिसकेपछि अब चाहिँ हामीले यसको फुल ड्युरेसन सम्म राख्ने छौं र यसलाई चाहिँ सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा गएर क्लिक गर्नुस् र यो भिडियो चाहिँ हाम्रो सेभ हुनेछ। तपाईले यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र भिडियोलाई लाइक, कमेन्ट, शेयर पनि गर्न चाहिँ नबिर्सिनु होला। र अब हामीले यति सेभ गरिसकेपछि यसलाई फेरि के गर्ने छ त डनमा क्लिक गरिसकेपछि हामीले न्यू प्रोजेक्ट जुन भिडियो तपाईले सेभ गर्नुभएको थियो त्यो भिडियोमा क्लिक गर्नुस् र एडमा गएर क्लिक गर्नुपर्ने हुन्छ। एडमा गइसकेपछि तपाईले यसलाई चाहिँ सबभन्दा सुरुमा फर्मेट 9:16 को रेशियो भिडियोमा क्लिक गर्नुस्। भिडियोमा क्लिक गरिसकेपछि हामीले एडिटमा गएर रोटेट गर्नुस् र लास्टमा आउनुस् है। फेरि वाटरमार्क रहेको हुन्छ, यसलाई डिलिट गरेर अब चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ है। यति गरिसकेपछि तपाईले टिकटकमा चाहिँ 9:16 को रेशियोमा सजिलो तरिकाले अपलोड गर्न पाउनुहुन्छ।